कितनो पढ़ाइबा मैथमेटिक्स नहीं हो कि प्रैक्टिस स्कूलिया में जाई के तू कैलया पैमाने सरजी पढ़ावेला त बजावेला तू ताली जब जल एग्जाम हॉल में कुचन परे भारी यही से गिना तारा छतक कारी हेलो साथीहरु नमस्कार तपाईहरुलाई स्वागत छ तपाईको YouTube च्यानल TLK शर्मा जसोभन्दा आज म तपाईलाई दिन्छु भ्यालु अफ ट्रिग्नोमेट्री रेशियो अफ स्ट्यान्डर्ड एंगल यसको बारेमा तपाईलाई जानकारी दिन्छु ध्यान दिएर सुनिदिनु है भ्यालु अफ ट्रिग्नोमेट्री रेशियो of standard angles ल आज तपाईको टपिक छ भ्यालु अफ ट्रिग्नोमेट्रिक रेशियो अफ स्ट्यान्डर्ड एंगल्स यही टपिकमा आज हामी डिस्कस गर्छौं सबभन्दा पहिले जान्नुस् यो स्ट्यान्डर्ड एंगल्स के हो स्ट्यान्डर्ड एंगल्स भन्ने बित्तिकै कुनै पनि ट्रिग्नोमेट्रिक रेशियोको सजिलैसँग त्यसको भ्यालु तपाई पत्ता लगाउन सक्नुहुन्छ त्यसलाई हामी स्ट्यान्डर्ड एंगल भन्छौं जस्तैमा तपाईले स्ट्यान्डर्ड एंगल भन्ने बित्तिकै 0 देखि स्टार्ट गर्छौं र 0 त्यसपछि हाम्रो 30 45 60 90 र 15 डिग्री भन्दाखेरि स्ट्यान्डर्ड एंगलमा आउँदैन र उसको सजिलैसँग भ्यालु तपाई ट्रिग्नोमेट्रिक रेशियोको निकाल्न सक्नुहुन्न त्यही कारणले त्यसले 15 लाई स्ट्यान्डर्ड एंगल नलिनुस् है र अर्को पनि कुरा 15 डिग्रीको भ्यालु निकाल्नको लागि तपाईले फर्मुलाको युज गर्नुपर्छ त आज हामी डिस्कस गर्छौं यो ट्रिग्नोमेट्रिक रेशियो भ्यालु अफ ट्रिग्नोमेट्रिक रेशियो अफ स्ट्यान्डर्ड एंगल्सको बारेमा त सबभन्दा पहिला स्ट्यान्डर्ड एंगल भन्ने बित्तिकै के जानुस् 0 डिग्री त्यसपछि हाम्रो 30 डिग्री त्यसपछि हाम्रो 45 डिग्री त्यसपछि हाम्रो 60 डिग्री र त्यसपछि हाम्रो 90 डिग्री सबभन्दा पहिला 0 देखि लिएर 90 डिग्री सम्म तपाईले भ्यालु सजिलैसँग निकाल्न सक्नुहुन्छ एकदम ट्रिकबाट रट्नु पर्दैन मात्र कन्सेप्ट बुझ्नुहुन्छ जुन पनि ठाउँमा एक्जाम परीक्षा हलमा या जुन पनि ठाउँमा तपाईलाई सजिलैसँग या घुम्दा पनि तपाईलाई दिमागबाट निकालेर भन्न सक्नुहुन्छ कि sin 30 को भ्यालु कति हुन्छ sin 0 को भ्यालु कति हुन्छ tan 30 को कति हुन्छ tan 45 को भ्यालु कति हुन्छ तपाईलाई सिक्नुस् पहिला हाम्रो भ्यालुलाई निकाल्ने 0 देखि लिएर 90 डिग्री सम्म ल अब 0 देखि लिएर 90 डिग्री सम्म स्ट्यान्डर्ड एंगल तपाई लेख्दिनु भयो त नम्बर पनि 0 देखि स्टार्ट गर्नुस् है यहाँ हाम्रो 0 त्यसपछि 1 2 3 र 4 अब हेर्दा यो 0 1 2 3 4 अब यसमा काउन्टिङ नम्बर कति छ त्यो खोज्नुस् 1 2 3 4 का या लास्टमा डिजिट हाम्रो कुन छ 4 छ त हामी अब के गर्छौं 4 ले यो सबैमा डिभाइड गर्छौं त 0/4 त्यसपछि 1/4 त्यसपछि 2/4 त्यसपछि 3/4 त्यसपछि 4/4 अब त्यसपछि के गर्छु यो सबैमा रुट चढाइदिन्छु है यो ट्रिको बुझ्नु होला कन्सेप्ट लिनु होला रुट अन्डर यो पनि रुट अन्डर यो पनि रुट अन्डरमा यो पनि रुट अन्डरमा र यो पनि रुट अन्डर अब रुट चढाइसकेपछि या रुट राखिसकेपछि तपाई पहिला सबभन्दा पहिला ट्रिग्नोमेट्रिक रेशियो जो 6 वटा हुन्छ त्यसमा सबभन्दा पहिला sin को भ्यालु निकाल्नु होला यहाँ sin हेर्नुस् sin लेख्छु sin के छ 0 किनकि पहिला 0 देखि स्टार्ट गर्छ त sin 0 अब 0 को सामने के छ रुट अन्डर 0/4 त sin 0 रुट अन्डर 0/4 अब इज इक्वल टु 0 मा 4 ले डिवाइड गर्दा 0 मा 4 ले डिवाइड गर्दा 0 हुन्छ र 0 को रुट निकाल्दा 0 नै हुन्छ यसको अर्थ भयो कि sin 0 को भ्यालु 0 रट्नु पर्दैन सजिलैसँग तपाई यो फिगर के यो जो दिन्छ हाम्रो यो रुटमा राखेको छु त्यसैको सहायताले सजिलैसँग तपाई निकाल्न सक्नुहुन्छ त sin 0 को भ्यालु 0 आयो फेरि तपाई अब sin 30 को भ्यालु 30 को निकाल्न भन्छ त 30 को सामने हेर्नुस् 1/4 रुट अन्डर 1/4 यहाँ रुट अन्डर 1/4 अब यहाँ यसको रुट बाहिर निकाल्नुस् त 1/2 को होल स्क्वायर किनकि 1 को स्क्वायर गर्दा हुने हुन्छ 2 को स्क्वायर 4 अब स्क्वायर बाट यो रुट हट्छ के आयो तपाईको 1/2 फेरि अब sin 45 को बेला जानु sin 45 डिग्री sin 45 को सामने के छ हेर्नुस् 2/4
रूट अंडर 2/4 तो 2/4 अब काट्नुस् 2 2 जा 4 तो माथि केही छैन भने 1 र तल के आयो 2 1 को रुट निकाल्दा हाम्रो 1 नै हुन्छ तर 2 रुटबाट बाहिर निस्कदैन त्यही कारणले रूट अन्डर 2 फेरि अब हामी sin 60 राख्छौं त sin 60 रूट अन्डर 3/4 त फेरि 3 को रुट आउट हुँदैन त हाम्रो सिधै रूट अन्डर 3 हुन्छ र 4 को रुट निकल्छ त 4 को रुट निकाल्दा हाम्रो 2 हुन्छ फेरि अब हाम्रो sin 60 पछि के आयो 90 त sin 90 डिग्री त sin 90 डिग्री को सामने के छ रूट अन्डर 4/4 त 4 ले 4 मा डिवाइड गर्दा 1 हुन्छ र 1 को रुट आउट गर्दा हाम्रो 1 नै हुन्छ त तपाई अब सजिलैसँग sin 0 डिग्री देखि लिएर 90 डिग्री सम्म तपाई निकाल्न सिक्नुभयो अब ट्रिग्नोमेट्री रेशियो को जो 6 वटामा एउटा ट्रिग्नोमेट्री रेशियो को भ्यालु आइसके sin को 0 देखि 90 सम्म अब तपाईले cos भन्छ यहाँ cos 0 डिग्री भन्ने बित्तिकै यसको उल्टो जानु होला तलबाट अब माथि जाने त cos 0 भनेको तल देखि स्टार्ट गर्नु sin 90 भनेको यहाँ sin 90 डिग्री लेख्नु होला त cos 0 भनेको sin 90 त sin 90 को भ्यालु के हो 1 त यहाँ 1 यसको अर्थ भयो कि cos 0 को भ्यालु तपाईको 1 हुन्छ फेरि अब cos 0 पछि cos भन्छ 30 त cos 30 भनेको अब sin कहाँ जान्छु 60 किनकि तल देखि स्टार्ट गर्छु त sin 60 मा जान्छु भनेको sin 60 डिग्री त sin 60 को भ्यालु कति हुन्छ रूट अन्डर 3/2 फेरि अब हाम्रो हेर्नुस् cos पछि cos 30 पछि फेरि cos हाम्रो 45 डिग्री आउँछ त cos 45 sin 60 लिइसकेको छु तब कहाँ जान्छु sin 45 मा त cos 45 भनेको sin 45 त sin 45 को भ्यालु हुन्छ 1/√2 फेरि हेर्नुस् अब cos 45 पछि cos के आउँछ 60 डिग्री आउँछ त 60 पछि अब sin 45 दिएको छु त sin 45 पछि sin 30 त cos 60 को भ्यालु sin 30 को भ्यालु हुन्छ त sin 30 डिग्री को भ्यालु कति हुन्छ 1/2 यहाँ 1/2 अब हामी लिन्छौं cos 90 डिग्री त cos 90 भनेको कहाँ पुग्छु sin 0 मा त sin 0 डिग्री अब sin 0 डिग्री मा पुग्छु त sin 0 डिग्री को भ्यालु तपाईलाई थाहा छ 0 हुन्छ यसको अर्थ भयो कि cos 90 डिग्री को भ्यालु 0 नै हुन्छ अब हामी sin र cos निस्के sin र cos निस्काएपछि तपाईले टेन्सन लिनु पर्दैन जो चारवटा ट्रिग्नोमेट्री रेशियो छ त्यो मजासँग अब तपाई निकाल्न सक्नुहुन्छ जस्तै म एक दुईटा अझ हेर्नुस् मजासँग निकाल्न सक्नुहुन्छ अब tan 0 डिग्री त तपाईलाई यो पछाडीको भिडियोमा तपाईलाई म tan को फर्मुला पढाइसकेको छु र tan को फर्मुला तपाईलाई दिइसकेको छु tan 0 भनेको tan को फर्मुला तपाई हाल्नु होला sin त sin 0 हाल्दिनु होला र त्यसपछि cos 0 हाल्दिनु होला त sin बाइ cos tan फर्मुला हुन्छ यहाँ 0 छ भने 0 0 अब sin 0 को भ्यालु तपाईलाई थाहा छ sin 0 को भ्यालु हेर्नुस् 0 यहाँ 0 हाल्दिनु त्यसपछि cos 0 को भ्यालु तपाईलाई थाहा छ cos 0 भनेको 1 यहाँ 1 हाल्दिनु अब 0 मा 1 ले डिवाइड गर्दा के हुन्छ 0 हुन्छ फेरि तपाईलाई tan 30 भन्छ त फेरि त्यस्तै sin 30 डिग्री अब आइ के हुन्छ cos 30 डिग्री यसमा केही गर्नु पर्दैन मात्र यो tan को फर्मुला sin बाइ cos यहाँ 30 हो त 30 यहाँ जे रहन्छ त्यही थप्दिनु होला यहाँ राम छ भने रामै नाम राख्नु होला जे छ त्यो थप्दिनु होला त्यसको भ्यालु हाल्दिनु होला त sin 30 भनेको तपाईको 1/2 र cos 30 भनेको √3/2 2 र 2 क्यान्सल भयो माथि के बच्यो 1 तल के बच्यो √3 फेरि तपाई अब tan 30 पछि 45 डिग्री आउँछ त tan को फेरि फर्मुला sin बाइ cos त sin 45 डिग्री बाइ cos 45 डिग्री त sin 45 को भ्यालु थाहा छ 1/√2 र cos 45 को भ्यालु थाहा छ 1/√2 त 1/√2 मा र 1/√2 ले डिवाइड गर्दा कट्छ के आयो 1 यसको अर्थ के tan 45 को भ्यालु 1 हुन्छ र फेरि हाम्रो tan 60 त tan 60 को फर्मुला फेरि sin 60 डिग्री बाइ हाम्रो cos 60 डिग्री हुन्छ sin 60 को भ्यालु हुन्छ √3/2 र cos 60 को भ्यालु हुन्छ 1/2 त 2 र 2 क्यान्सल अब के बच्यो √3 किनकि √3 मा 1 ले डिवाइड गर्दा √3 हुन्छ है फेरि tan तपाईको 90 डिग्री है tan 90 डिग्री त tan को फर्मुला हुन्छ sin बाइ cos sin 90 डिग्री बटे
cos तपाईको 90 डिग्री। अब sin 90 भनेको के हुन्छ तपाईको 1 हुन्छ र cos 90 भनेको 0। त तपाईलाई थाहा होला साथीहरु कि कुनै पनि नम्बरमा यदि 0 ले डिभाइड हुन्छ भने त्यसको अर्थ केही हुँदैन। त्यसैले यसलाई भनिन्छ अनडिफाइन्ड या यसलाई इन्फाइनाइट पर्छ है। यसलाई अनडिफाइन्ड र इन्फाइनाइट पनि पर्छ किनकि यसको केही अर्थ हुँदैन है। त समथिङ बाइ 0 इक्वल टु इन्फाइनाइट र इन्फाइनाइट बाइ यदि इन्फाइनाइट मा केहीले या कुनै नम्बरमा इन्फाइनाइटले डिभाइड हुन्छ भने 0 हुन्छ। समथिङ बाइ 0 इक्वल टु इन्फाइनाइट र समथिङ बाइ इन्फाइनाइट इक्वल टु 0। त tan तपाई 90 सिक्नुभयो। अब तपाईले मजासँग त्यही सहायताले cot cos र sec हामी निकाल्न सक्छौं। त तपाईलाई यो sin cos र tan निकाल दिए भने अब तपाईले गाह्रो पर्दैन। यदि cosec भन्छ निकाल्नको लागि त फट cosec मानौ कि सपोज एउटा cosec निकालेर त्यसै सहायताले तपाई आफै निकाल्न सक्नुहुन्छ। cosec भने ल cosec 30 बन्यो। त cosec को फर्मुला म पछाडीको भिडियोमा दिइसकेको छु। cosec को फर्मुला के हुन्छ साथीहरु 1/sin। त sin 30 अब यहाँ 1 को बनाई sin 30 को भ्यालु हुन्छ 1/2। 2 तल छ यसको रेसिप्रोकलमा गर्दा या प्लट्दा सिधै 2 हुन्छ। त्यही कारणले हाम्रो cosec 30 डिग्री को भ्यालु 2 हुन्छ। तपाई मजासँग cosec 0 निकाल्नुस्, cosec 45 निकाल्नुस्, cosec 60 निकाल्नुस्, cosec 90 तपाई आफै निकाल्नुस्। यसैबाट सिक्नु सक्नुहुन्छ। फेरि sec भन्छ त्यस्तै sec को फर्मुला गर्नुस्। cos को sec 0 भनेको 1/cos 0। फेरि तपाईले cot भन्छ त cot 0 भनेको tan को गर्दिनुस् 1/tan या cot भनेको यो tan को उल्टो जानुस् भइहाल्छ। र फेरि म तपाईलाई यही कुरालाई म टेबलमा राखेर कसरी सिकाइरहन्छु हेर्नु होला है। र साथीहरु यसैले हामी अर्को तरिकाले र अर्को कन्सेप्ट तपाईलाई दिदै छु र दुवैमा जुन पनि कन्सेप्ट तपाई दिमागमा राख्नु होला र जहाँ पनि सजिलैसँग तपाई आफ्नो परीक्षामा या जुन पनि ठाउँमा युज गरेर त्यसको हामी फाइदा उठाउने है। यसैले फेरि अर्को तरिकामा जानुस् 0 डिग्री त्यसपछि हाम्रो 30 डिग्री 45 डिग्री 60 डिग्री र 90 डिग्री। यही 0 देखि स्टार्ट यही स्ट्यान्डर्ड एंगल भन्छु। र फेरि यसपछि अर्को फेरि तपाईले भिडियो बनाउँछु जसमा हाम्रो 90 डिग्री देखि माथि जति डिग्रीसम्म तपाईं निकाल्नुस् एउटा पनि रट्नु पर्दैन एकदम सजिलोसँग तपाईं निकाल्न सक्नुहुन्छ। र अब 0 डिग्री देखि स्टार्ट भयो भने नम्बर पनि 0 0 त्यसपछि 1 2 3 र 4। अब हेर्नु होला किनकि एंगल 0 देखि स्टार्ट भयो भने तपाईलाई नम्बर पनि 0 देखि नै स्टार्ट गर्नु होला। लास्ट को डिजिट के हो 4 नै हो या काउन्टिङ नम्बर के हो 4 नै हो। त सबैमा 4 ले डिवाइड गर्नु होला। त 0/4 त्यसपछि 1/4 त्यसपछि 2/4 त्यसपछि 3/4 त्यसपछि 4/4। र अब के गर्नु होला यसलाई टेबलको फर्ममा हाल्दिनु होला है। यसलाई टेबलको फर्ममा हाल्दिनु साथीहरु है। र यसलाई यस्तो गर्दिनुस्। र त्यसपछि यहाँ हामी यसलाई हामी यसलाई एंगल भन्छौं साथीहरु है। यो भनेको हाम्रो एंगल भयो। त्यसपछि हामी यसलाई रेशियो भन्छौं है रेशियो। हेर्नु होला यसलाई टेबलको फर्ममा बुझ्नु होला है। एकदम सजिलो तरिकाले टेबलको फर्ममा कसरी हामी निकाल्ने ट्रिग्नोमेट्री रेशियो को भ्यालु। अब हामी यहाँ sin देखि स्टार्ट गर्छौं sin 0। त sin 0 अब यो सबैमा रुट लगाउनु पर्छ किनकि sin 0 को भ्यालु निकाल्नको लागि 4 ले डिवाइड गरिदिए। अब सबैमा रुट तपाई चढाइदिनु है रुट गर्नु। अब के गर्नु होला sin 0 को भ्यालु निकाल्नु छ। त 4 ले 0 मा डिवाइड गर्दा 0 र रुट अंडर 0 को बाहिर निकाल्दा 0 नै हुन्छ। यसको अर्थ के sin 0 को भ्यालु 0। फेरि sin 30 यहाँ sin छ भने यहाँ 30 sin 30 को भ्यालु भन्छ त 1 को रुट निकाल्दा 1 हुन्छ र 4 को रुट निकाल्दा 2 हुन्छ। फेरि अब यो sin 45 को भ्यालु 2 ले 4 मा डिवाइड गर्नु होला त कट्छ यो 2 दुना 4 माथि 1 बच्यो 1 को रुट निकाल्दा 1 र यो 2 रुट निकाल्दैन त रुट मा 2 रहिहाल्यो। यसको अर्थ के sin 45 को भ्यालु 1/√2। फेरि sin 60 भन्छ त रुट 3 बाहिर निकाल्दैन त रुट 3 भइहाल्यो। र साथीहरु 4 को रुट निकाल्दा 2 नै हुन्छ या 4 को वर्गमूल 2 नै हुन्छ। फेरि 4 र 4 ले डिवाइड गर्दा कट्यो। यो कटिसकेपछि तपाई रुट अंडर 1 बच्यो त रुट अंडर 1 को वर्गमूल निकाल्दा 1 नै हुन्छ किनकि फरक पर्दैन। 1 यस्तो नम्बर हो कि त्यसको स्क्वायर गरो या त्यसमा मल्टिप्लाई गरो त्यही नम्बरले केही फरक पर्दैन 1 नै आउँछ। अब तपाईले यहाँ cos लिनुस्। cos 0 भनेको तब यसको उल्टो जानु होला साथीहरु है। cos 0 भनेको sin 90 डिग्री को 1 डिग्री। फेरि cos 30 भनेको sin 60 को √3/2 लिनुस् है।
त्यसपछि फेरि हाम्रो cos 45 भनेको sin 60 cos 30 मा sin 60 लियो त cos 45 मा sin 45 को नि आइहाल्यो है एकदम नेपाल र इन्डियाको बोर्डरैमा पुगिसक्यो त दुवै के हुन्छ सेमै हुन्छ यसको अर्थ हो कि sin र cos को भ्यालु एउटै हुन्छ 1/√2 नि हुन्छ फेरि हाम्रो cos 60 को यदि लिदा हाम्रो कहाँ जान्छौं sin 30 मा त cos 60 sin 30 मा त sin 30 भनेको हाम्रो के छ 1/2 र त्यसपछि हाम्रो फेरि cos 90 भनेको sin 0 मा आउँछ यो 0 नै हुन्छ अब त्यस्तै आउनु होला अब tan मा मजासँग निकाल्नु होला साथीहरु tan 0 तब हेर्नु न माथि sin छ तर cos छ एकदम सजिलो तरिकाले यहाँ 0 र यो बाइको पनि काम गरिरहेछ बुझ्नको लागि ट्रिक यो बाइको पनि काम गरेछ साथीहरु त अब तपाईले tan 0 भन्छ भने 0 मा 1 ले डिभाइड गर्दा के हुन्छ 0 नै हुन्छ टेन्सन दूर फेरि हाम्रो साथीहरु फेरि बाइको काम गर्छ त tan 30 भनेको यो 1/2 यहाँ पनि √3/2 त ठुलो बाइ त यो छ त 2 र 2 क्यान्सल माथि पछि 1 र तल के बच्छ साथी √3 फेरि tan हाम्रो 45 भन्छ त फेरि साथीहरु बाइ पनि काम गर्छ त √2 ले √2 क्यान्सल भयो र 1 ले 1 मा डिभाइड गर्दा 1 नै हुन्छ फेरि tan हाम्रो 60 भन्दा फेरि यो बाइ ठुलो भनेको यो बाइको काम गरेछ साथीहरु त 2 बाट 2 क्यान्सल 1 ले √3 मा डिभाइड गर्दा √3 नै हुन्छ साथीहरु है फेरि tan 90 भनेको यो माथि 1 छ यहाँ बाइ त 0 ले 1 मा डिभाइड गर्दा अनडिफाइन्ड इन्फाइनाइट नै हुन्छ साथीहरु यो पनि बुझ्नुभयो सजिलोसँग हेर्नु साथीहरु है र त्यसपछि अब जानुस् त्यसपछि अब tan पछि तपाई अब आउनुहुन्छ cosec है cosec या यस्तो पनि बुझ्नु नभए भने पहिला cot बुझ्नु सजिलो बुझ्नको लागि हाम्रो cot लिनुस् cot हेर्नुस् साथीहरु cot अब 0 डिग्री भन्छ त्यसको उल्टो आउनु होला है cot अब 0 भन्छ भने यता tan को उल्टो आउनु होला के हुन्छ cot 0 भनेको इन्फाइनाइट हुन्छ साथीहरु फेरि cot 30 भनेको 60 tan 60 को भ्यालु √3 हुन्छ साथीहरु फेरि cot हाम्रो 45 भनेको फेरि सेमै बोर्डर सेमै छ नेपाल इन्डियाको बोर्डर फेरि आइहाल्यो त सेमै हुन्छ भ्यालु त्यसैले cot 45 र tan 45 भ्यालु एउटै हुन्छ फेरि अब cot म 60 लिन्छु त साथी कहाँ जान्छु tan 30 भनेको 1/√3 फेरि हाम्रो cot 90 लिन्छु साथी त फेरि हाम्रो कहाँ जान्छु यहाँ हाम्रो 0 मा tan 0 मा त हाम्रो cot 90 को भ्यालु tan 0 हुन्छ साथीहरु त 0 अब तपाईहरु cot पछि तपाई जानुहुन्छ अब cosec है साथीहरु cosec 0 भनेको sin को उल्टो हुन्छ cosec है त फेरि अब sin को उल्टो हुन्छ cosec भनेको यसको अर्थ हो कि sin 0 के cosec 0 को भ्यालु हामीले cosec 0 को भ्यालु 1/sin हुन्छ cosec 0 भनेको cosec को फर्मुला तपाई पढ्नु भएको छ cosec 0 भनेको 1/sin किन cosec फर्मुला 1/sin 1/sin 0 हुन्छ त 1 को 1 त sin 0 को भ्यालु तपाईलाई थाहा छ 0 त समथिङ बाइ 0 इक्वल टु इन्फाइनाइट हैन साथीहरु sin को इन्भर्स हाम्रो cosec हुँदैन यस्तो निकाल्नु पर्छ तपाईले है त cosec 0 भनेको इन्फाइनाइट हुन्छ त हाम्रो यसलाई जस्ट अपोजिट गर्दिनु होला प्लट दिनु होला है माथि 1 तल 0 भनेको के हुन्छ इन्फाइनाइट हुन्छ फेरि यसलाई माथि प्लट दिनु होला भनेको के हुन्छ 2 हुन्छ फेरि यसलाई माथि प्लट दिनु होला के हुन्छ √2 हुन्छ रेसिप्रोकल माथि प्लट भनेको यसलाई रेसिप्रोकल यसको तल केही छैन साथी त 1 यसको अर्थ के sin को उल्टो के हुन्छ cosec यसको अर्थ के उल्टो गरिदिनु होला त 1/0 इन्फाइनाइट फेरि यसको उल्टो 2 हुन्छ किनकि 2/1 2 फेरि यसको उल्टो √2 हुन्छ फेरि यसको उल्टो 2/√3 हुन्छ फेरि यसको उल्टो के हुन्छ 1 नै हुन्छ साथीहरु है अब लास्ट हाम्रो छ sec है लास्ट हाम्रो sec छ त sec अब sec 0 को भ्यालु निकाल्नु पर्यो अब यसलाई प्लट गर्नु होला साथीहरु है यसको तल केही छैन म यसले प्लट गर्दा 1 नै हुन्छ फेरि हाम्रो sec यसले प्लटदा 2/√3 हुन्छ किनकि sec को रिलेसन cosec पछाडीको भिडियोमा दिइसकेको छु साथीहरु फेरि अब यो यसले प्लटदा √2 हुन्छ फेरि अब यसले प्लटदा 2 हुन्छ र साथै यहाँ तल केही छैन भने हाम्रो 1 छ यसले प्लटदा 1/0 भनेको अनडिफाइन्ड इन्फाइनाइट हुन्छ ल साथीहरु यो कम्प्लिट भयो आज तपाईले सिकाए भ्यालु अफ ट्रिग्नोमेट्रिक रेशियो अफ स्ट्यान्डर्ड मजासँग तपाईले यो टेबल र यो भन्दा पछाडीको जो बिना टेबलको सिका दुवै तपाईको दिमागमा राख्नु होला र मजासँग सजिलैसँग जुन पनि ठाउँमा र जुन पनि परीक्षा हल स्याप जहाँ पनि घुमिरहन्छौ र हामीले ट्रिग्नोमेट्रिकको जुन पनि फर्मुला sin 0 tan 30 cot 45 को सजिलैसँग तपाईहरु बुझ्न सक्नुहुन्छ र आफ्नो मनमा निकालेर प्रयोग गर्न सक्नुहुन्छ ल धन्यवाद साथीहरु